आज 2017 जनवरी 21 हिजो अमेरिका राष्ट्रपति 45 औं राष्ट्रपति तथा पदमा कार्यभार सम्हाल्नु भएका डोनाल्ड ट्रम्पलाई संस्थाको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै शुभकामना। उहाँको कार्यकाल सफल होस्। उहाँ विश्वको एक रियल इस्टेट सफल व्यक्ति हुनुहुन्छ। विश्वका धेरै देशका व्यक्तिहरू रियल इस्टेट व्यवसायबाट धनी त हुनुहुन्छ होला, तर उहाँ जस्तो दुवै हातमा लड्डु पार्ने उहाँ सर्वशक्तिमान देशको राष्ट्रपति जस्तो सम्मानित पदमा पुग्ने क्रमले रियल इस्टेट व्यवसायलाई थप उचाइमा लान ठुलो योगदान दिनुहुने भन्ने आशा राखेका छौँ। र आज रियल इस्टेट व्यवसाय आबद्ध मानिसहरू राष्ट्रपति जस्तो सम्मानित पदमा पुग्ने उहाँले जनताद्वारा निर्वाचित राष्ट्रपति भएर देखाउनु भयो। उहाँको कार्यकालमा नेपालप्रति सदियौँदेखि आएको द्वैत सम्बन्ध अझ राम्रो होस्। त्यो चाहिँ त्यो लागु पदार्थ व्यक्ति ठाउँ सबै गराइदिन्छु भन्थ्यो, हुँदै लाँदा अस्ति त तपाईँको छोड्ने भन्दा दुई हप्ता व्हाइट हाउसै अर्को बनाउनु पऱ्यो कि भन्छ, यदि भएन भने मेरै खर्चबाट बनाइदिन्छु भन्छ। तर आफू समृद्ध भइसकेपछि त्यो मान्छेले लोभ लालच त गर्दैन नि, फरक पर्दैन नि। आज हामीले यो जोडेको कुरो डोनाल्ड ट्रम्पलाई शुभकामना दिने कुरा, वास्तवमा हामी समृद्धि भयौँ भने, हामी आफैले काम कारोबार व्यवस्थित गऱ्यौँ भने कसैसँग लोभ लालच पनि नहुने हुन्छ, फरक पनि पर्दैन। हामीले गरेका कुराले व्यवस्थित बसोबासका कुराहरू पनि हुन्छ। कसैले भने म स्टेट एजेन्ट हुँ र दोस्रो कार्यक्रमको कुराहरूमा हेर्नुहोस्, डेफिनेटली हामी आजको दिनमा नि लड्दैछौँ, भोलि पनि लड्दैछौँ। गर्ने काम र हाम्रो काममा अर्को एउटा हामीलाई चेन्ज आउनुपर्ने चिज भनेको, तपाईँले भोलिदेखि सुरु गर्नुहोस् कि ल्यान्डलर्ड एकजनाले बेच्न खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँले मसँग मात्रै डिल गर्नुहोस्, नत्र भनेदेखि तपाईँ अवे गरेर छोड्न थाल्नुहोस् न। तपाईँ घर घरमा स्टेट एजेन्ट छ भन्नुहुन्छ, हामी होइन नेपाली शब्दमा दलाल छ भन्छौँ नि हामीले, बुझ्नु पनि घर घरमा छ भन्छौँ नि, त्यो के भयो? अराजकता भएपछि त जहाँसुकै जे पनि हुन्छ। मोटरसाइकल आजको दिनमा रोडमा हेर्नुहोस् न, अराजकता छ। जसले जहाँ पायो त्यो पहिला पुग्नुपर्छ, उसलाई उसको डेस्टिनेसन थाहा छैन, उसलाई ऊ सिस्टमसँग गयो भने त्योभन्दा पहिला पुग्छ, उसलाई त्यो थाहा छैन। आजको दिनमा हामी पनि यसै गरिरहेको छौँ।